Cream lo nos fa bene ore club non mo prat nel mondo super bowl. Dacco proprio non so, ogni anni ando a Roma proprio. Fol fol una canimti proprio. Tabella am lai dream girl non so sat non so proprio. Asa proprio scotta per tennis che la gada che c'è sat se ne proprio. Fol la ne proprio. Ti ritu ante somai te gori vitra cirna so che cosa mi ori quando mi prendo nel mondo so proprio. Mereka urusi perlu Yesus terkait rogat na udasu, anjing kau terkait Yesus terkait rogat kesurak sama merak dasu perlu. Tapi kau pasti tidak perlu berno sama perayaan dengan dasu perlu. Hari kau perlu, apa binti kau su perlu, hari kau perlu sunyi kam, mali lo bumi pari dino suri deh. Mereka sumpah lu sa perlu hari kribus kasaki kau sama perayaan dengan dasu perlu. धन्यवाद यीशु ख्रीष्टको नाममा आमेन ए वचन तर्फ जान्छौ है म तपाईलाई विशेष गरी स्वागत गर्न चाहन्छु आजको संगतिमा आजको प्रेयरमा निश्चय म विश्वास गर्छु तपाईहरु आशीषित हुनु भएको छ भनेर है त अब हामी वचन तर्फ जानेछौ अब तपाईलाई के कुरामा आज भन्न चाहन्छु भने है त एउटा व्यक्तिको विषयमा म चर्चा गर्न लागेको छु एउटा मानिस छ है त जुन मानिसले वर्षौँ भेडा गोठाला भयो अनि भेडा गोठाला भएको कारणले गर्दा उसले है त ससुराबाट एउटा छोरी पनि पायो अनि विवाह भयो है विवाह भएको कारणले गर्दा उसको धेरै वर्ष त्यो कुरामा लागि परेको थियो धेरै वर्ष जस्ता भेडा बाख्रा चराउँथ्यो एउटा समय आयो उसको जीवनमा त्यो समयमा नि उले त्यो भेडालाई नि चराउँदै जाँदै थियो उजाड भूमिमा उजाड ठाउँमा डेजर्ट एरियामा रेगिस्तानको एरिया भन्नु है त अनि त्यो चराउँदै जाँदाखेरि नि उलाई हृदयमा के भयो भने पारिपट्टि लाने पल्लोपट्टि लाने हृदय भयो जस्तै उसले पल्लोपट्टि लगे नि त्यो पल्लोपट्टिको छेउमा नि परमेश्वरको पर्वत देखा पर्यो जसको नाम चाहिँ होरेब भनिन्छ त्यो शब्दमा त्यो भाषामा अर्को शब्दमा सिनै भनिन्छ परमेश्वरको पर्वत जुन बेला त्यो पर्वतमा अनि त्यो ठाउँमा नि जसै त्यो मानिसले लगे नि त्यति बेला नि उसले एउटा पोथ्रालाई देखा पर्यो अब सबले बुझे है त के को बारेमा भन्दैछु भनेर पोथ्रा है त बुस भन्छ इङ्ग्लिसमा एउटा पोथ्रा एउटा झाडी जस्तै देखा पर्यो झाड जस्तै त्यो झाडमा नि त्यो मान्छेले नि आगो बोलेको देख्दैछ आगो चल्दैछ झारमा है त पोथ्रामा त्यो पोथ्रा जसै आगोले चल्दैछ त्यो मान्छे आफ्नो भेडा चराउँदैछ तर एकछिनपछि उसको हृदय नि त्यहाँ खिच्यो त्यो चल्दै गरेको बर्निङ बुस भन्छ इङ्ग्लिसमा है त त्यो बुस चल्दैछ है त तर भस्म भएको छैन डरिलो लाग्दैछ तर भस्म भएको छैन सुहा भएको छैन अनि मोसाले त्यो कुरालाई देख्दैछ अनि जसै अगाडि जाँदैछ नि उसले त्यो हेर्नको लागि त्यो दृश्यलाई हेर्नको लागि उसले मन बनाउँछ जसै त्यो दृश्यलाई हेर्दै गर्दाखेरि नि अचानक परमेश्वर बोल्नुहुन्छ त्यो पोथ्राबाट आगोको पोथ्राबाट अनि भन्नुहुन्छ हेमसा हेमसा हेर्नुहोस् यहाँनिर म तपाईँलाई के कुरा बुझाउन चाहन्छु भने नि एउटा मोसा छ जुन मोसा चाहिँ नि पोथ्रा छ एउटा ठाउँ है त जुन ठाउँमा परमेश्वरको बास छ त्यो होरे पर्वत त्यो होरे पर्वतमा एउटा पोथ्रा छ जुन पोथ्रामा परमेश्वरको आगोले बास गरिरहेछ त्यो आगो बिचबाट नि परमेश्वर मोसासँग बोल्नु भयो मोसासँग बोल्दै गर्दा नि परमेश्वरको आवाजलाई मोसाले सुन्यो मोसाले सुन्दै गर्दा नि त्यति बेला नि के कुराहरू खोल्यो भने नि सबैभन्दा पहिला नि मोसासित परमेश्वरले आफ्नो सिक्रेटलाई रिभिल गर्नुभयो आफ्नो रहस्यको कुरालाई नि सिक्रेट कुरा हुन्छ नि मान्छेको परमेश्वरको पनि सिक्रेट कुरा थियो त्यो सिक्रेटलाई नि परमेश्वरले नि सारा पृथ्वीभरि त्यो समयमा नि कसैसँग भन्नु भएन तर परमेश्वर स्वयं स्वर्गबाट ओर्लेर नि मोसासँग प्रकटीकरण हुनको लागि आउनुभयो आमेन मोसाले नि त्यो दृश्यलाई अचम्म रीति मानिरहेको थियो सबैभन्दा पहिला नि मोसालाई के कुरा गर्न लगायो भने सबैभन्दा पहिला त मोसा आफै है त परमेश्वरको पर्वतमा छ परमेश्वरले नि मोसालाई नि खुट्टाबाट नि जुत्ता हटाउन लगायो
चप्पल अटाउन लगाए अनि परमेश्वरले भन्नुभयो जुन ठाउँमा त उभिएको छस् त्यति सारो आदरणीय छ यो ठाउँ त्यति सारो सम्मानित ठाउँ छ परमेश्वरको वासस्थान हो यो परमेश्वरको उपस्थिति छ त्यो ठाउँमा तिमीले आफ्नो जुत्ता लगाउँछ हेर्नुस् मोसेले नि देनन देर त्यो कुरा गरेछ त्यभन्दा पहिले नि मोसेले नि आदर गर्न सिक्यो त्यो प्रोसेस नि बादको कुरा हो तर सबैभन्दा पहिले आवाज आयो आवाज आएको बाद पनि मोसेले नि त्यो आवाजले उठै भन्दैछ नाम काढेर बोलाउँदैछ अनि मोसेले नि गर्नुपर्ने कुरा नि मोसेले नि के गरे भनेर खुट्टाको जुत्ता हटाउन लगायो पन्साउन लगायो आमेन सब परमप्रभुको दृष्टिमा मोसा बस्दैछ त मोसेले नि परमेश्वरले सिकायो के त्यो कुरा मोसेलाई सिकाएको नि परमेश्वरले अति आदरणीय ठाउँमा छ हेर्नुहोस् म पढेर सुनाउँछु है त अनि उहाँले भन्नुभयो यहाँ नजिक नआऊ आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो हेर्नुहोस् जुन ठाउँ परमेश्वरको उपस्थितिले भनिन्छ नि त्यो ठाउँले पवित्र भूमि भनिन्छ पवित्र भूमि भनिन्छ किनभने उहाँले पवित्रताको परमेश्वर हुनुहुन्छ आमेन सबैभन्दा पहिला मोसेले गर्नुपर्ने कुरा के थियो भने नि जुत्ताबाट यता खुट्टाबाट जुत्ता हटाउनु पर्ने थियो अब यो जुत्ताले के बुझ्नुहुन्छ तपाईँ मैला कुरालाई बुझ्छ है त पापका कुरालाई बुझ्छ हामीले जुत्ता है त या चप्पली किटो भनौँ है त बाटोमा लगेर हिँड्छ त कतै निस्केर हिँड्छ के टेकी पठाएको हुन्छ मैला टेकी पठाएको हुन्छ नहुने है त गोबर टेकी पठाएको हुन्छ के टेकी पठाएको हुन्छ हामीलाई थाहा हुँदैन तर परमेश्वरलाई थाहा छ आमेन यो जीवनमा हामीले बोक्दै गरेको कुरा के बोक्दैछ यो शरीरले है त के कुरोलाई छुँदैछ के कुरोलाई एडप्ट गर्दैछ के कुरोले भरिँदैछ यो शरीर सबै परमेश्वरलाई थाहा छ आमेन तर परमेश्वरको उपस्थितिमा आउँदै गर्दा परमेश्वरले के भन्छ भने फुकाल निकाल हटा यदि परमेश्वरको आवाजलाई सुन्नु हो भने नि परमेश्वरको ठाउँमा त हामी आएको छौँ है त परमेश्वरको उपस्थितिमा त हामी बसेको छौँ तर परमेश्वरले नि रिसिक्रेट मिस्ट्रिसको कुरा खोलभन्दा अगाडि नि हटाउनु पर्ने कुरा छ पाप अधर्म अपराधका कुरालाई पन्साउनु पर्ने हुन्छ जति बेला हामीले त्यो कुरालाई हटाउँछ नि परमेश्वरलाई आदर गर्ने गरेको हुन्छ यहाँ हेर्दै गर्दा फिजिकल एक्ट देख्दैछ मसँगको जीवनमा अब म तपाईँलाई सोध्न चाहन्छु कतिजनाले यो घटनालाई पढ्नु भएको छ यसो हात उठाइदिनुहोस् त तपाईँले पढ्नु भएको हो स्टोरी पढेको हो नि त मैले यसलाई एक्सप्लेन गरिरहनु पर्दैन तर यो भित्रको सिक्रेट्स अनि मिस्ट्रिज अनि रेगुलेसन्सलाई म खोल्न चाहन्छु तपाईँहरूको अगाडि है त मोसेले सबैभन्दा पहिला गर्नु जानेको नि एउटा फिजिकल एक्ट गर्यो तर पहिला परमेश्वरको आत्माले परमेश्वरले नि खोल्नका लागि नि कर गर्यो अर्डर गर्यो आज्ञा गर्यो मोसेलाई मोसेले त्यसलाई नि एक्सेप्ट गरे मोसेले त्यो एक्सेप्ट गर्दाखेरि नि हतार हतार उसले नि खुट्टाको जुत्तालाई हटाएको छ र ऊ परमेश्वरको उपस्थितिमा छ उसले आदर गर्न जाने परमेश्वरलाई आमेन आदर गरेको हो नि त सबैभन्दा ठुलो रेस्पेक्ट नि त्यति बेला नि मोसेले आफ्नो खुट्टाको जुत्ता हटाएर गरे परमेश्वरलाई त्यति बेला नि मोसेले परमेश्वरको नजिक कति बेला गए मोसेलाई थाहा भएन उता बाख्रा चराउनु गएको थियो त्यो ठाउँमा बाख्रा चराउनुको लागि होरे पर्वत पछि गएको थियो सिनै परमेश्वरको आवाज त्यति बेला आउँदा नि मोसेले आफ्नो जीवनको कुरालाई पन्साउन जाने खोलेर फ्याल्न जाने हटाउन जाने आज हामी सिक्नुपर्ने कुरा यहाँबाट के छ भने नि जसरी मोसेले आफ्नो खुट्टाको जुत्तालाई हटाएको छ नि त्यसरी हाम्रो सिवना भनेको छ नि त थुप्रो अधर्मका कुरा संसारको कुरालाई टाँसिसकेको छ संसारिक थोकले भनिसकेको छ नराम्रो स्पिरिटका कुराहरू गर्ने एडप्टेसन्स त हामीले लिएको छ इभल स्पिरिट्सले एक्ट गर्दै गरेको कुराहरूलाई हामीले छिट्टो कपी गरेर हाम्रो जीवनमा नि हामीले त्यो कुरालाई एडप्ट गरेर त्यसलाई एप्लाई गरेको छ परमेश्वर भन्नुहुन्छ हटाउनका लागि आमेन त्यो कुरालाई पन्साउनका लागि त्यो कुरालाई आफूदेखि टाढो गर्नका लागि सुन्दित त्यति बेला हामीले टाढो गर्छौँ नि परमेश्वर पवित्रताको परमेश्वरलाई नि हामीले सम्मान आदर इज्जत दिँदै गरेको हुन्छ त्यो मोमेन्टदेखि नै परमेश्वर बोल्न थाल्छ तपाईँसँग परमेश्वर बोल्नुहुन्छ परमेश्वरको मिस्ट्रिस परमेश्वरको सिक्रेट कुरा नै तपाईँलाई रिभिल गर्छ त्यहाँदेखि हेर्नुहोस् मोसेलाई थाहै पनि थिएन मोसे नि कैयौँ वर्ष भएको थियो यो ठाउँमा आएको मिद्यानको ठाउँमा आएको उसले नि मिस्रमा नि
मिस्त्रीलाई मारेर बलुवाले पुरेर पछि थाहा पायो भनेर डरले नै राजाले मार्न खोज्छ भनेर भागेको जस्तै भागे नै भागे उले थाहा छैन उसको जीवनको के कुरा हुँदैछ के कुरा हुन लागेको छ उले एउटा कुरा थाहा छ के थाहा छ भने नि उले मान्छे मार्यो आफ्नो यहुदी दाजुभाइहरुको लडाईमा नि उले भन्दैछ किन लड्दैछ तिमीहरु आफ्नो दाजुभाइ हो त अनि उलाई नि तिमी के नयाँ कता होरा भन्ने कुरा उले भन्दैछ हिजो तिमीले मिस्रीलाई मार्यो त्यसरी नै मलाई मार्न चाहन्छौ उठेर आयो त्यति थाहा छ उलाई थाहा छैन कि उले नि परमेश्वरको जनलाई नि जो दासत्वमा छ जो पापमा भरिएको छ जो अपराधले लादिएको छ जो नि थिचोमिचोमा छ शत्रुको थिचोमिचोमा छ उनीहरूलाई निकालेर ल्याउनु पर्छ भनेर उलाई थाहा थिएन थुप्रो चोटि हुन्छ नि हाम्रो जीवनमा हाम्रो योजना है त हामीले बुनेको योजना भिन्नै हुन्छ परमेश्वरले हाम्रो जीवनमा रचेको योजना भिन्नै हुन्छ आमेन हामी एकतर्फ जाँदै गरेको छ भने परमेश्वरले अर्कै दिशा हुन्छ परमेश्वरको योजना भिन्नै हुन्छ परमेश्वरको हामी एकतर्फ एक कुरो गर्दै गरेको हुन्छ भने परमेश्वरले अर्कै रुचाइरहेको हुन्छ मोसा नि राजको घरानामा राज्य घरानामा है त रोयल प्रिन्स थियो मोसा तर परमेश्वरको योजना के थियो भने नि उसलाई त्यो ठाउँबाट निकालेन नि एउटा यति साह्रो सबै कुराले पर्याप्त रीतिमा मोसेको जीवन थियो प्रशस्तताको जीवन धनवानको जीवन तर परमेश्वरले त्यो रुचाउनु भएन उसलाई त्यो ठाउँदेखि निकाल्नु भयो अनि यो ठाउँमा आउँदैछ जुन ठाउँमा परमेश्वर मोसेसँग भेट्न चाहँदैछ मोसेसँग परमेश्वर बोल्दै गर्दाखेरि नि जुन बेला जुन समय मोसाले परमेश्वरलाई आदर गरे नि त्यहाँदेखि के कुरा भनेको छ भने नि अनि परमप्रभुले सबैभन्दा पहिला नि परमेश्वरले आफ्नो अस्तित्व बताउनु भयो मोसालाई हामी कस्तो छौँ भने नि हामीले परमेश्वरलाई नै गाह्रो पर्छ चिन्नको लागि हेर्नुहोस् म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु के भन्न चाहन्छु भने हामीले मात्रै परमेश्वरलाई खोज्ने होइन परमेश्वरले पनि हामीलाई भेटाउनु पर्छ परमेश्वरले पनि हामीलाई रिभिल गराउनु पर्छ आमेन जबसम्म परमेश्वरले आफू आफूलाई नि प्रकटीकरण गर्दैन नि हामीले उहाँको नजिक कहिले पनि जान सक्दैन सक्दैन एउटा नि ट्रेडिसन्स मात्रै हुँदै गरेको हुन्छ हामी गयो है त गयो सर्भिस गयो सेवकाइ गयो गीत गायो आनन्द गर्यो वचन सुन्यो आयो त्यति मात्र हुन्छ त्यति नै सीमित हुन्छ त हाम्रो योजना हाम्रो हृदयको चाहना चाहिँ के हुनुपर्छ भने परमेश्वरले आफू आफूलाई हाम्रो जीवनमा रिबिल्ड गराएको मोसेको जीवनमा नि परमेश्वरले भन्नुभयो म अब्राहमको परमेश्वर इसाकको परमेश्वर याकुबको परमेश्वर मैले आफ्नो आइडेन्टिटी चिनाउँदैछ मोसालाई कि आजसम्म हाम्रो जीवनमा येशु ख्रीष्टले त्यसरी चिनाउनु भएको छ हामीलाई तपाईँको पर्सनल लाइफमा के येशु ख्रीष्ट बोल्नु भएको छ म भन्न चाहन्छु तपाईँलाई सोध्न चाहन्छु कि साँच्चै येशु ख्रीष्ट तपाईँसँग बोल्नु भएको छ इसाकको परमेश्वर याकुबको परमेश्वर अब्राहमको परमेश्वर भनेर तपाईँलाई बोल्नु भएको छ किनभने कहिले पनि हामीले नि त्यो ठाउँमा ठाउँमा भेट्नुपर्छ नि परमेश्वरलाई होरेब पर्वतमा होरेब पर्वत त्यो ठाउँमा नि त्यो समयमा मोसा गएको कारणले गर्दा नि त्यो दृश्य त्यो घटना सुरु भयो त्यो घटना सुरु भयो हेर्नुहोस् म तपाईँलाई भन्छु येशु ख्रीष्ट भेट्ने ठाउँ चाहिँ नि चर्च चाहिँ हो चाहिँ भन्दिनँ म चर्च चाहिँ गयो भने मात्रै येशु ख्रीष्ट भेट्छ चाहिँ होइन होइन जानुहोस् चर्च हरेक हप्ता जानुहोस् सङ्गति जानुहोस् चर्च तैपनि कोही व्यक्ति कस्तो हुन्छ भने चर्च जान्छ है त घरेलु सङ्गति भ्याउँछ शुक्रबारको सङ्गति जान्छ फास्टिङ सर्भिस जान्छ तर पनि येशु ख्रीष्ट चाहिँ भित्र हुँदैन येशु ख्रीष्टदेखि टाढो भइसकेको हुन्छ चिन्दै चिन्दैन किनभने उसले कहिले पनि परमेश्वरसँग भेट्नुपर्ने ठाउँमा नि आफ्नो जीवन नराखेको कारणले गर्दा चर्च त एउटा सङ्गति गर्ने ठाउँ मात्रै हो तर परमेश्वरसँग भेट्नु भन्ने चाहिँ एउटा सिक्रेट ठाउँ छ आमेन तपाईँ कसरी भेट्दै हुनुहुन्छ येशु ख्रीष्टलाई कसरी खोज्दै हुनुहुन्छ अनि आफ्नो जीवन कसरी लाँदै हुनुहुन्छ येशु ख्रीष्टको आवाजलाई सुन्नको लागि मोसाले लगे थियो ठाउँमा त्यो ठाउँमा लाँदै गर्दा नि त्यो आवाजलाई उसले कदर गर्यो परमेश्वर भाषा आउने आवाजलाई उसले सुन्यो उसले कहिले पनि भनेन म बिजी छु पाएर चलाउनुपट्टि भनेन तर उसले त्यो आवाज आउँदै गर्दा नि जसै परमेश्वर बोल्नु भयो
उले त्यो एक्ट लाई गर्यो त्यो एक्ट गर्ने साथसाथै उले आफ्नो अनुहारलाई घुम्क्रायो ताकि नि उ डरायो परमेश्वरलाई हेर्नको लागि त्यतिबेला नि परमेश्वरको उपस्थिति नि मोसाको जीवनमा खोल्यो मोसाको जीवनमा खोल्यो म भन्छु तपाईलाई जुन दिनदेखि हामीले पाप र जीवन जिउन प्रयास गर्छौं नि ट्राई गर्छौं पाप देखि अलग अपराध देखि अलग अधर्म देखि अलग अनि पवित्र जीवन जिउने प्रयास गर्छौं नि परमेश्वरले सबैभन्दा ठूलो मन पर्ने कुरा यो हो परमेश्वरले नि यही रुचाउनुहुन्छ जुन बेला त्यो घटनालाई हामीले आफ्नो जीवनमा एप्लाई गर्छौं नि परमेश्वरको उपस्थिति खोलेर आउँछ त्यो दिन त देखि नि तपाईले नि परमेश्वर पिताको येशु ख्रीष्टको हृदयको शब्दहरू नि त्यति बेला त्यहाँदेखि तपाईले बुझ्न थाल्नुहुन्छ बुझ्न थाल्नुहुन्छ प्रभुले भन्दै गरेको कुरा तपाईले सुन्न थाल्नुहुन्छ तपाईको कान नि खोलिन्छ कति बेला खोलिन्छ थाहै हुँदैन थाहै हुँदैन किनभने त्यो हृदयमा त्यो उपस्थितिमा तपाईले आफ्नो जीवनलाई राखेको कारणले गर्दा मसले जुन बेला त्यो कुरालाई भेटाएँ नि येशु ख्रीष्टलाई भेटायो परमेश्वरलाई भेटायो परमेश्वरले भन्नुभयो मिश्रमा मेरो नानीहरू छन् मेरो जनहरू नि वर्षौँ वर्ष भइसक्यो थिचोमिचोमा परेको हेर्नुहोस् परमेश्वरको हृदयको व्यथा नि त्यति बेला खोल्नु भयो त्यति बेला हेर्नुहोस् यहाँ हेर्दै गर्दाखेरि के भेट्छ भने परमेश्वरको हृदयमा नि वर्षौँ वर्ष व्यथा थियो रहेछ आनन्दको परमेश्वर हो तर हृदयभित्र व्यथा छ परमेश्वरको हृदयभित्र व्यथा छ दुःख छ दुखाइ छ हृदयभित्र क्या कष्ट छ परमेश्वरको कसलाई भनौँ भइरहेको छ कसलाई भनौँ भेटायो एउटा व्यक्ति आमेन जुन व्यक्तिले नि आफ्नो जीवन परमेश्वरको होरेब पर्वतमा लायो होरेब पर्वतमा ल्याएर त्यति मात्र अडेन उसले नि निर्णय गरे खुट्टाको जुत्तालाई फुकाल्नका लागि जुन बेला फुकाले नि त्यो परमेश्वर प्रकटीकरण भयो त्यहाँदेखि नै परमेश्वरको हृदयको चोट खोल्नु भयो सिद्ध भन्यो भने परमेश्वरले चोट बोकिरहनु भएको थियो भन्नुभयो परमेश्वरले मिश्रमा मेरो सनहरू नि कैयौँ सनहरू दुःखमा थिचो मिचोमा परेको छ शत्रुले थिचो मिचो गरेर राखेको छ आज परमेश्वरले नि मोसालाई भन्दै गरेको कुरो के हामीलाई चोसलाई भन्न सक्नुहुन्न र भन्छ नि भन्छ नि परमेश्वर बोल्नुहुन्छ म मूर्ति हुनुहुन्न म जिउँदो परमेश्वर हुनुहुन्छ त्यो परमेश्वर तपाईँसँग बोल्न सक्नुहुन्छ मसँग बोल्न सक्नुहुन्छ जुनै व्यक्तिसँग पनि बोल्न सक्नुहुन्छ आमेन तर त्यो व्यक्तिले नि आफ्नो जीवनलाई नि त्यो ठाउँमा लगेर राखेको हुनुपर्छ यदि परमेश्वरको हृदयको कुराहरू नि तपाईँ जान्न चाहनुहुन्छ भने नि तपाईँले आफ्नो जीवनलाई नि त्यो ठाउँमा राखेर परमेश्वरलाई आदर गरेको गर्नुपर्ने हुन्छ जुन बेला तपाईँले परमेश्वरलाई आदर गर्छ नि त्यति बेला नि परमेश्वरको हृदयका कुराहरू नि खोल्न थाल्नुहुन्छ तपाईँलाई हेर्नुहोस् म के भन्छु भने नि तपाईँले यो घटनालाई हेर्दै गर्दा के भेटाउँछ भने नि मोसा पहिला परमेश्वर कहाँ गयो गएको होरे पर्वतमा गयो नि त त्यो पर्वतै परमेश्वरको पर्वत हो मोसा गएको कारणले गर्दा नि परमेश्वरले आफ्नो हृदयको सिक्रेट कुरा खोल्यो आमेन मोसा गएको कारणले गर्दा आज तपाईँ यहाँ आउनुभयो है त परमेश्वरसँग जोडिनु भयो आराधनामा जोडिनु भयो है तपाईँले यति बेला तपाईँले के कुरालाई थाहा गर्नुभयो भने एनर्जीलाई थाहा गर्नुभयो है एनर्जीलाई थाहा गर्नुभयो जब हामी परमेश्वर जब परमेश्वर आउँछ जब परमेश्वर आउँछ अभिषेक अनि शक्तिलाई लिएर आउनुहुन्छ आमेन त्यो कुरालाई तपाईँले अघि आराधनामा महसुस गर्नुभयो कि भएन फ्रेङ्कली भन्नुहोस् भएन भने कोही बात छैन थाहा गर्नुभयो परमेश्वरको शक्तिलाई परमेश्वरको उपस्थितिलाई थाहा गर्नुभयो जब परमेश्वर आउनुहुन्छ परमेश्वरले एनोइटिङलाई परमेश्वरले प्रेजेन्सलाई परमेश्वरको छुवाईलाई लिएर आउनुहुन्छ तर जब मान्छे परमेश्वर कहाँ जान्छ नि परमेश्वरले हृदयको चोट व्यथाको कुरा खोल्न थाल्नुहुन्छ आमेन तपाईँ कस्तो चाहनुहुन्छ म तपाईँलाई सोध्न चाहन्छु परमेश्वर तपाईँ कहाँ आएको तपाईँ चाहनुहुन्छ कि तपाईँ परमेश्वर कहाँ गएको यदि तपाईँ परमेश्वर कहाँ गयो भने नि तपाईँले परमेश्वरको हृदयको एउटा ढुकढुकीमा बस्दै गरेको खोलिँदै गरेको शब्द अनि आवाजलाई सुन्न सक्नुहुन्छ परमेश्वरले सिक्रेट अनि मिस्ट्रिजका कुरा खोल्छ जब तपाईँ परमेश्वर कहाँ जान्छ मसा जुन बेला परमेश्वर कहाँ गए नि परमेश्वरले आफू आफूलाई चिनाउन थाल्नुभयो
Sinauna thalnubha Mosala Parmeshwar le Mahabrahm ka Parmeshwar Isaak ka Parmeshwar Yakub ka Parmeshwar ho bhanera wale chinaunu bhayo aba ma tapailai sodhna chahanchu jab Parmeshwar le hamro beech ma aunu bhayo tapailai ke Parmeshwar le apno naam kaadera bolyo tapailai waha ko upasthiti lai thaha garnu bhayo nischay ho nischay ho bhole naya aatma thiyo tyahi anna pathaunu bhayo asahanan pathaunu bhayo Bersalah pacar nuba, bersalah pacar nuba, mau salin nuba, taruh wali apa namanya bilgar nuba ina, ina, tuh uplap dini manusia ke uplap dini kyu bani, dikira jodoh tapi ini padme suka nam lay bus nunsa sun nunsa, wakaf nih mau kebaca, tuh uplap dini, cuma bosan gue ini agri, padme suka dini, wakaf nih ride ke kura bonya. Kaniri otsaro wai sorry, borso borso salo salo akotio, century century, tsarso tis borso da komara ma porego, israeliero, tsarso tis borso ko komara ko bato ni porbeso ni mansela kota isa, aplusol na soto trapano tsutkara pano klagi, kina bini mosola aplusiman nogi ko kara ni kadeni, porbeso ni wula tsunuga. Aile pani prithibi ma samasta viti ma hera bhane ni church ma paap bhetaunchau church ma koit parekaharu chha church ma chutkara napaekaharu chha church ma thichobicho parekaharu chhan bishwasi ko jivan galat bhairako chha parmeshwar le khojdai hunucha manchhelai jun manchhelai parmeshwar le cholaera tyo byaktiharu bandhanma pareko thichobicho ma pareko lai swatantra paarnako lagi amen tapai ke ma hunucha ke tapai sachai parmeshwar le khojna janu hunucha Yuk cekur itu awal ini destiny lah kholde. Musa kau, Musa le gunu pani functions work le kholde bani ni. Ada kurang kiki kholde bani ni permission ni. Musa susu bolde gini ni. Permission ni pailo suci permission ni af nam boleu. Pailo suci. Bicho kurang saya ni ni. Permission ni kau ni nam nam bata katih na. Bata katih na. Yuk bantu aku di macul tapi permos. Abraham ni kira ni kosong ni ni, yang wahiri, sujud ni wala permission. Abraham ni dia kuna, Abraham ni permission kau tu pernah merasa, yang wahiri, Lord of hosts, itu, saya dah kau pernah prabu, yang wasik dino, permission darbi tak kau permission Lord of righteousness tu perut pernah merasa. Tapi jauh sini hari ni masa goi ni, masa le sude, masa ni permission le bani, mesti melalui langsung. Mereka mana sahaja ni kan nak lagi. Ini aku cikar, ini aku suskeran ini. Mak, kisah mama ini sune kosu. Ini aku kos teri tiju ni sama parigo sa. Malah thasa. Abu swatantra pande samai ay kosu. Amin. Bisma si zainer ko swatantra one samai ay kosu. Chutkar one samai ay kosu. Parmeshwar le kam bana chahe unde sa chula sakti ko ha. Abu salai sa. Tiu moment mana? Tiap moment mana masa le mana, jadi masa ansur mana, dengan lagi, jadi mana kolej potong apa mana, ramu yang tidak supaya le bonsor mana, mungkin kosko nama le batal, problem bonsor sah, mahu rusuh mahu, permisur pun nama le, tiap-tiap mana ribut lagi, kena masa permisur kah gogo tu, amen, jadi tapi le bonsor nama macam le pade mana, ni pasti kau le Yesus Kristus ni, naya nama bonsor mana kosong, pasti. Yesus Kristus kami ini naya nama unsa bani kasa. Amin tu Yesus Kristus yang pasti saya pun terasa ni. Walau ni ada nama unsa pati unsa. Jadi nama ku salam dah saya na. Ku salam dah saya na. Tapi kalau tu keperluan kita dengan Yesus Kristus nama. Yesus, mata pala kita tahu nasi unsa bani. Every time, jawab pernah sulai naya kamera unsa ni. Walau naya nama licin unsa. Naya nama licin unsa. Jawab pernah. Sulit amal masa macam tu, sini. Mula noya nama tu sombong tu, peribumi mah baik apa prasati le. Tola azan itu sahaja slack boy. Sugi kau sabi swasti zonero. Permisur macam la, heran tu sombong ini. Tola apa nun niya mangera, itu apa nun use na mangera. Orang le ulta ulta panera. Titi matra zane kau sah. Zul permisur kau pasti titi apa nun siwan nak ni kau sah. Ilem si kau dah ina beri. Asalnya masih kongdera. Asal mau yang berita paling kawes korsu. Tapi yang kota mana air atau suri itu tu. Udah isah hari kapta. Dahnya mana tapa lain. Problem itu pelan asistium. Tola tapi apa yang panih permisur ko pasti tema bos nos. Problem itu tidak tapa lain. Reveal korsa. Reveal korsa. Makonau.
वहाको मिस्ट्रेस वहाको सिक्रेट कुराहरु वहाको सिक्रेट कुरा तपाईले नि येशू ख्रीष्टलाई नि जुन पवित्र नामले बोलाउन सक्नुहुन्न म यो कुरा भन्छु तपाईलाई स्ट्रिक्टली भन्न चाहन्छु के भन्दै हुनुहुन्छ येशू ख्रीष्टलाई जबसम्म उहाँले आफ्नो नाम रिवील गर्नु हुँदैन नि तबसम्म तपाईले नि त्यो नाम जबसम्म दिनुहुन्न जुन पवित्र नामले न बोलाउनुस् परमेश्वरलाई ले बोलाउनुस् यसैकारण त उहाँ भन्नुहुन्छ मेरो नाम व्यर्थमा नलेऊ व्यर्थमा नलेऊ उहाँको वचनले तपाईँले कसरी भन्दै हुनुहुन्छ ख्रीष्टको नाममा यहाँनिर नि मसालाई नि म जो म आई एम हु आई एम भनेको छ उहाँले आफ्नो नामलाई बधाइदियो अनि त्यसको बादमा नि उहाँले भन्यो म याकुबका परमेश्वर म अब्राहमका परमेश्वर इसाकका परमेश्वर र याकुबका परमेश्वर हुँ मेरो नाम चाहिँ सदा सर्वदा यही रहन्छ भनेर उहाँले भन्नुभएको छ आमेन यही रहन्छ पछि गएर नि मानिसहरूले के कुरा बताएको छ भने नि हिजोसम्म तपाईँ इसाकका परमेश्वर याकुबका परमेश्वर अब्राहमका परमेश्वर हुनुहुन्छ भने आजदेखि मेरो परमेश्वर हुनुहुन्छ तपाईँ आमेन परमेश्वरले नि त्यो कुरालाई नि एक्सेप्ट गर्नुभएको छ किन भन्नुहोस् त अब्राहम इसाक याकुबले यो पृथ्वीमा छैन तर हामीहरू छौँ हामीहरू छौँ म तपाईँलाई नि यही नै भन्न चाहन्छु है त तपाईँले परमेश्वरको उपस्थितिमा आफ्नो जीवन राख्नुहोस् परमेश्वरको उपस्थितिमा आफ्नो जीवन राख्नुहोस् हटाउनुहोस् पन्साउनुहोस् अधर्मको कुरालाई पन्साउनुहोस् अपराधको कुरालाई पन्साउनुहोस् नआउने कुरालाई पन्साउनुहोस् त्यहाँदेखि परमेश्वरको उपस्थितिमा बस्नुहोस् परमेश्वरले आफ्नो रहस्य आफ्नो सिक्रेट्स कुरा नि तपाईँलाई बताउन थाल्नुहुन्छ तपाईँलाई सिकाउन थाल्नुहुन्छ त्यहाँदेखि किनभने परमेश्वरले भन्छ गुप्तमा नि हामीलाई बनाउँछ परमेश्वरले आमेन गुप्तमा बनाउँछ तपाईँ परमेश्वरलाई भेट्नु हो भनेदेखिलाई नि तपाईँ गुप्तमा बस्नै पर्छ यदि तपाईँ गुप्तमा बस्नु हुँदैन भने तपाईँले परमेश्वरलाई कहिले पनि चिन्दैन यो त भेट मात्रै हो यो भेडमा नि परमेश्वरले हामीले उछाल्नु आएको छ एउटै मनको भएर शक्तिशाली परमेश्वरलाई हामी उहाँको प्रजा हो भनेर तर तपाईँ गुप्तमा पनि बस्नु चाहिँ पर्छ परमेश्वरमा गुप्तमा जबसम्म तपाईँ बस्नुहुन्न नि कहिले पनि तपाईँले प्रभुलाई चिन्दैन चिन्दैन तर जुन बेलादेखि तपाईँ गुप्तमा बस्नु थाल्नुहुन्छ नि त्यो दिनदेखि नै परमेश्वर तपाईँसँग शब्द शब्दमा बोल्न थाल्नुहुन्छ शब्द शब्दमा हेर्नुहोस् उहाँहरूको कुरा तपाईँले के बताउन चाहन्छु भने नि जुन बेला मसा यो कुराहरूलाई लिएर आएँ नि त्यो दिनदेखि नै मसाले त्यो ठाउँमा नि डरलाग्दो रीतिमा अभिषेक गरियो डरलाग्दो रीतिमा स्पेसल एनोइन्टिङ भयो मसाको स्पेसली एनोइन्टिङ भएको कारणले गर्दा नि यो मान्छेलाई नि के गर्यो भने नि परमेश्वरले हेर्नुहोस् एउटा समय आयो एउटा समयमा नि मान्छेहरूको भिडमा नि मसा यति साह्रो थाकिसकेको थियो यति साह्रो निराश भइसकेको थियो मान्छेको मान्छेलाई रुचाउँदै गर्दा मान्छेले भनेको जस्तै दिँदै गर्दा नि अनि एउटा समय मान्छेहरू नि पानीको लागि त्रिषित भयो अनि यति साह्रो बन्दन गर्न थाल्यो मसालाई पानी माग्दैछ मसाले भन्दैछ म देऊ त होइन मसाले गएर परमेश्वरका बिन्ती चढाउँछ मसाले भन्छ यी मानिसहरूले नि यो मानिसहरूलाई पानी दिएन भने चाहिँ आज यिनीहरूले मलाई ढुङ्गाले मार्न लागेको छ परमेश्वरले भन्छ चट्टानलाई बोल बोल चट्टानलाई त्यति बेला नि मसाले गएर नि ढुङ्गालाई नि चट्टानलाई नि हिर्काउँछ तै पनि परमेश्वरको महिमा प्रकटीकरण हुनको लागि नि त्यो ठाउँबाट पानी आउँछै आउँछ पानी तर परमेश्वरको महिमा रहेको भयो त्यो ठाउँमा मसाले नि त्यो समयमा नि परमेश्वरलाई नि पवित्र परमेश्वरले नि उचालेको हुनु पर्थ्यो जुन आवाज अनि जुन कमान्ड परमेश्वरबाट आइने त्यो कुरा त्यही अनुसार गर्नुपर्थ्यो ढुङ्गालाई बोल भन्दाखेरि नै बोल्नु पर्थ्यो उसले हिर्काउनु चाहिँ हुँदैन त्यो समयदेखि नै परमेश्वरले नि बोकिरहनु भयो थाहा छ नि हाम्रो परमेश्वर डाही परमेश्वर हुनुहुन्छ ईर्ष्यालु परमेश्वर तपाईँले नि हिब्रूको पुस्तक याकुबको पुस्तक मजाले पढ्नुभयो भने थाहा हुन्छ हाम्रो परमेश्वर कत्तिको ईर्ष्यालु हुनुहुन्छ त्यो कुरालाई नि परमेश्वरले ईद जस्तै बोकिरहनु भयो अनि एउटा समय मसालाई नि मसालाई नि प्रतिज्ञाको मुलुकभित्र छिर्न दिनु भएन परमेश्वरले उसले त्यो गल्ती गरेको कारणले गर्दा तर परमेश्वरले नि सबैलाई एनर्जिङ गर्नुभएको मसालाई आमेन अब तपाईँले थाहा गर्नुभयो भने नि आउनेवाला समयमा नि पृथ्वीमा नि मसा पनि आउनेवाला छ यसले आउनेवाला छ यसले अनि मसा आउनेवाला छ अनि सुसमाचार सुनाउनेवाला छ त्यो स्पेसल एनर्जिङ नै होरे पर्वतमा भयो बुझ्दै हुनुहुन्छ मरेर गएको त अन्त मसा फेरि किन पृथ्वीमा आउनेवाला छ 3.5 वर्ष किन सुसमाचार सुनाउनेवाला छ किनभने होरेक पर्वतमा नि उसको जीवन राखेको कारणले गर्दा म तपाईँले इन्करेज गर्छु
राख्नुस् आफ्नो जीवन येशू ख्रीष्टको उपस्थितिमा राख्नुस् के कुरा गर्न लागेको छ नि परमेश्वरले तपाईलाई बताउँछ जान्दैनौ हामी है त के कुरा हुन लागेको छ यो त तपाईको आत्मालाई परमेश्वरले स्वर्गमा उठाएर स्वर्गबाट नयाँ काम गर्न लागेको छ कि यो त पृथ्वीमा तपाईलाई जिउँदै राखेर अन्तर्विन्ति स्पेशल एनोइन्टिङ गर्न लागेको छ कि के गर्न लागेको छ थाहा छैन नि थाहा छैन यो त परमेश्वरले नि तपाईलाई कष्ट दिएर सिद्ध बनाउन लागेको छ कि यो तपाईलाई कष्ट दिँदै गर्दा परमेश्वरले त्यसरी आनन्द हुँदैछ कि तपाईलाई बोक्दै गरेको कष्ट तपाईले उठाउँदै गरेको दुःखद्वारा नि परमेश्वरले तिजेर रुचाउँदैछ कि खुसी हुँदैछ कि तपाईले बोक्दै गरेको कष्टलाई देख्दै गर्दा कोलाई थाहा छ है त तपाईले मजले यसया 53 को 10 लाई पढ्दिनुस् एक जनाले पछिटो आमेन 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 ल अब यता हेर्नुस् ल तरै पनि उसलाई कसलाई येशू ख्रीष्टलाई चोटै चोट पार्नु नि परमप्रभुलाई के लाग्यो इच्छा लाग्यो भनेको छ इच्छा लागेर परमेश्वरलाई पितालाई चाहिँ इच्छा लागेको येशू ख्रीष्टलाई चोटै चोट पार्नको लागि खुसी भयो है त आनन्द हुनु भयो उहाँले उसलाई कष्टमा पार्नु भयो येशू ख्रीष्टलाई परमेश्वर पिताले जब तपाईले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ तब उसले आफ्नो वंश देख्नेछ उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको सुवेच्छ सफल हुनेछ यो पछिले के भन्दैछ भने नि परमेश्वर पिता जो हाम्रो परमेश्वर हुनुहुन्छ नि येशू ख्रीष्टलाई कष्ट दिन दुःख दिन चोटै चोट पार्नु नि खुसी हुनुभयो भनेको छ उहाँ रमाउनु भयो उहाँको पुत्रले चोट लिँदै गर्दा उहाँको पुत्रले दुःख सहँदै गर्दा नि उहाँ खुसी हुनुभयो मैले त्यही कारण भन्दैछु के था तपाईँले बोक्दै गरेको दुःख तपाईँले बोक्दै गरेको कष्टमा नि येशू परमेश्वर रमाउँदै हुनुहुन्छ कि मेरो छोरीले सहँदैछ भन्दैछ कि कसैलाई थाहा छैन त्यो ठाउँलाई नि तपाईँले जुझ्दै गर्दा त्यो ठाउँमा तपाईँ स्ट्रगल हुँदै गर्दा नि एउटा स्पेसल एनर्जी खोलेर आउन लागेको छ सक्षम हुँदैछ क्वालिफाइड हुँदैछ नेक्स्ट स्टेपको लागि मोसले बाख्रा चराउँदै चराउँदै ऊ क्वालिफाइड हुँदैछ भने कि तपाईँ त्यो दुःख अनि कष्टबाट जाँदै गर्दा तपाईँ क्वालिफाइड भएको छैन र तपाईँले बाख्रा चराउनै पर्दैन नि त अहिले तर तपाईँ जुन समस्याबाट जाँदैछ जुन स्ट्रगलिङ ठाउँबाट तपाईँ जाँदैछ नि तपाईँ नेक्स्ट स्टेप्सको लागि नि तपाईँ एनोइन्टिङ हुनको लागि तयार हुँदैछ तपाईँ प्रिपेयर्ड हुँदैछ नि त प्रभु रमाउँदै हुनुहुन्छ प्रभु रमाउँदै हुनुहुन्छ त्यो ठाउँबाट तपाईँ निस्किँदै गर्दा नि के था भोलिको दिनमा त्यो ठाउँबाट तपाईँ ओभरकम हुँदै गर्दा येशू ख्रीष्टलाई तपाईँले साथसाथ दुइटा आँखाले देख्दै हुनुहुन्छ कि के था है त के था त्यो ठाउँबाट तपाईँ निस्किँदै गर्दा नि भोलिको दिनमा तपाईँको यो हात नि कसैको शिरमा राख्दै गर्दा ऊ टोटली हिल हुन्छ कि के था यो हात मरेको शरीरमा राख्दै गर्दा मुर्दा शरीरमा राख्दै गर्दा निको हुन्छ कि त्यो सँगै हुन्छ कि जीवन फर्किन्छ कि के थाहा तर तपाईँले दिँदै गरेको टास्क तपाईँलाई कम्प्लिट गर्नुपर्ने कुरामा नि तपाईँ चाहिँ सुरुपिनुहुन्छ परमेश्वरको उपस्थितिमा प्रभुको उपस्थितिमा तपाईँ बस्दै हुनुहुन्छ नि त्यो ठाउँदेखि नि परमेश्वरले तपाईँलाई नयाँ कुरा गर्नका लागि बनाउनु हुन्छ तर तपाईँ पवित्र जीवन जिएको हुनुपर्छ चोखो जीवन जिएको हुनुपर्छ जबसम्म तपाईँले हाम्रो जीवनलाई चोखो राख्नुहुन्न नि परमेश्वरले काम गर्न सक्नुहुन्न जुन बेला तपाईँले हाम्रो जीवनलाई नि त्यो सबै जुत्तालाई नि त्यो मैला जुत्तालाई नि हटाएन नि परमेश्वरको आज्ञालाई पालन गर्नको लागि आफ्नो जीवनलाई राख्नुहुन्छ नि त्यो ठाउँदेखि नै परमेश्वरले रिभिल गर्नुहुन्छ त्यो ठाउँमा तपाईँलाई एनोइट गर्छ स्पेसल एनोइटिङ हुन्छ होइन दुई प्रकारको एनोइटिङ हुन्छ एउटा पर्सनल एनोइटिङ हुन्छ भने एउटा कन्ग्रिगेसनल एउटा कर्पोरेट भन्छ त्यसलाई है त फर इक्जाम्पल टक्कको उपस्थितिमा परमेश्वरले यहाँ उपस्थित दिनुभयो हामीहरूलाई एउटै एनोट गर्न सक्नुहुन्छ अर्को तपाईँ जब गुप्तमा बस्नुहुन्छ तपाईँको पर्सनल एनोटिङ त्यति बेला आउँछ दुई प्रकारको प्रभुले दिने दुई प्रकारको अभिषेक छ मसँग नि स्पेसल एनोटिङ भयो वर्षो वर्ष इस्राइलीलाई नै उसले एज अ लिडर्स एज एन एल्डर है त गुरु बाउ जस्तै पास्टर जस्तै उसले लिड गर्दै गयो
उसको परमेश्वरको भेडालाई नै उले अगुवाई गर्दै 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 लगे अनि एउटा समय आयो त्यो ठाउँमा अभिरिमको पहाडको त्यो ठाउँमा नि उले नि परमेश्वरले भन्नुभयो अब त जान पाउँदैनस् किनभने परमेश्वरले नि त्यो 430 वर्ष शत्रुको कैदबाट नि छुटकारा गरेर नि दूत र महबक्ने देशमा लानु हुन्थ्यो त्यो सबै कुराको नि टास्क सबै कुराको हेरचाह ओभरसुने मसाला बनायो मसादेखि त्यो ठाउँमा नि एउटा रेखा कोरिदिनु भयो परमेश्वरले त्यो ठाउँमा जान दिनु भएन भएन किनभने त्यो ठाउँमा नि 430 वर्ष बाँच्ने मान्छे निस्केर आउँदा 40 वर्षसम्म त्यो उचार स्थानमा नि मनराइरहनु पर्यो किनभने त्यो मान्छे त्यहाँको मान्छेले नि इजरायलीहरूले नि परमेश्वरलाई विश्वास गरेन गरेन परमेश्वरलाई जहिले तिनीहरू जाँच्न थाले टेस्ट गर्न थाले गणगण गर्न थाल्यो अनि मोसाले त्यो कुरा गरेको कारण गर्दा नि मोसा पनि त्यहीँनिर त्यही ठाउँमा नै त्यहाँदेखि उता हराउनु पर्यो त्यहाँदेखि उता पार हुनु परेन पाएन उनले त मिठो कुरा चाहिँ के छ भने नि मोसा फेरि आउन लागेको छ इलिया फेरि आउन लागेको छ अनि जुन ठाउँमा उप प्रवेश गर्न सकेन नि त्यो ठाउँमा जुन ठाउँमा उसले आफ्नो शरीरलाई राखे नि त्यो ठाउँबाट फेरि ऊ जीवित भएर त्यो दूत अनि महबक्ने ठाउँमा प्रवेश हुन लागेको छ आमेन किन परमेश्वरले नि मोसालाई त्यो ठाउँमा प्रवेश गर्न दिएन भने एउटा ठुलो कारण छ ठुलो कारण छ किनभने 40 वर्षसम्म इजरायलीहरूले नि उहाँको कुरा नसुन्दा नि सबै त्यो उचाड स्थानमा मरे गाडे अब मोसाले नि त्यो मानिसहरूलाई सुसमाचार सुनाउन पर्ने हुन्छ जुन मानिसहरूले नि परमेश्वरको आवाज मिश्र देशबाट निस्केर आउँदाखेरि नसुन्ने व्यक्तिहरू कठोर व्यक्तिहरू है त छन् उनीहरूलाई नि दूत अनि महबक्ने प्रतिज्ञाको मुल्क इस्रायलभित्र लिएर आउनु पर्ने हुन्छ आमेन तर विश्वास गर्नुहोस् नगर्नुहोस् है त मलाई भन्ने केही पनि छैन मोसाको टास्क चाहिँ एउटा छ ऊ त्यो भित्र गएर नि त्यो सहरभित्र गएर आउने सुसमाचार सुनाउनु पर्ने हुन्छ अनएन्डिङ छ त अन्त मोसाको तपाईँले के लाग्छ तपाईँको शरीर सकिन्छ पृथ्वीको परमेश्वरको टास्क पुरा भयो अब गर्नु पर्दैन अब आराम होइन तपाईँ यहाँनिर जति हुन्छ तपाईँले गर्नुहुन्छ तपाईँ चियानमा जानुहुन्छ तपाईँको शरीर चियानमा परिन्छ तपाईँको आत्माले पनि फेरि काम गरि नै रहनुपर्ने हुन्छ परमेश्वरको आमा अन्तर्विन्दी टक्राइरहनु पर्ने हुन्छ परमेश्वरको उपस्थितिमा त्यो ठाउँको लागि नि स्पेसल एनर्जी तपाईँले परमेश्वरको उपस्थितिमा बसेरै मात्रै पाउनुहुन्छ तर तपाईँले आफ्नो जीवन चाहिँ परमेश्वरको उपस्थितिमा राख्नुपर्ने हुन्छ सेलिदेखि आफ्नो जीवनलाई नि परमेश्वरको उपस्थितिमा राख्नुहोस् राख्नुहोस् मान्छेको भनाई मान्छेको निन्दा मान्छेको झट्टो जस्तो सुकै किन नहोस् तर परमेश्वरको उपस्थितिमा आफ्नो जीवन राख्नुहोस् राख्नुहोस् जस्तो सुकै किन नहोस् तपाईँको जीवन जस्तो सुकै होस् तपाईँको नेचरले गर्दा नि तपाईँको कलिङ स्पिरिट हुँदैन है त तपाईँको नेचर देख्दै गर्दा नि तपाईँलाई नि परमेश्वरले तपाईँको कलिङ छैन भन्दैन तपाईँको नेचर तपाईँको स्वभाव जस्तो सुकै होस् परमेश्वरले तपाईँलाई माया गर्छ माया गर्छ परमेश्वरले तपाईँलाई त्यस्तै बनाएको अन्त परमेश्वरले तपाईँ जस्तो अरू कोही पनि छैन तपाईँ युनिक हुनुहुन्छ आमेन तपाईँ सर्वश्रेष्ठ स्पेसल हुनुहुन्छ परमेश्वरको लागि अनि तपाईँको जस्तो सुकै सबै किन नहोस् परमेश्वरले नि तपाईँलाई चलाउँछै चलाउँछ यदि तपाईँले आफ्नो जीवन परमेश्वरको उपस्थितिमा राख्नुभयो भने चलाउँछै चलाउँछ कि तपाईँले देख्नु भएको छैन शरीरको अङ्गहरू नहुँदाखेरि पनि परमेश्वरले मान्छेलाई चलाएको छ चलाएको छ त चलाएको छ अभिषेक गरेको छ फरक पर्दैन नि त परमेश्वरलाई फरक पर्दैन शरीर जस्तो सुकै किन नहोस् स्वभाव जस्तो सुकै किन नहोस् परमेश्वरले चलाउनुहुन्छ आमेन मोसालाई हेऱ्यो भने मोसा भकभकै थियो परमेश्वरले चलाउनु भयो त बोल्नु जान्थेन अब एउटा घटना चाहिँ के भन्छु तपाईँलाई है त मोसा जब सानो थियो है त मलाई ध्यान दिनुहोस् ल मोसा जब सानो थियो अब तपाईँले विश्वास गर्नुहुन्छ या गर्नु हुँदैन वचनमा भनेको छ दुई जग्गा लेखेको छ यो पुस्तकको बारेमा यसको पुस्तक एउटा जोसुवामा एउटा सामुएलमा लेखेको छ यसको पुस्तकमा लेखिएको छ भनेर यो यसको पुस्तकमा नि के लेखेको छ भने जब मोसा सानो थिए नि फारोको घरमा इजिप्टको घरमा त्यति बेला नि अचानक एउटा टेबलमा बस्दै गर्दा एउटा यहुदी मोसा उसको राजाको शिरको ताज है त मुकुटलाई नि खोसियो अरे उसको आफ्नो टाउकोमा लाउँदछ अनि सबै छक्कै पर्छ ओहो त्यति बेला नि मोसा 3 वर्ष पुगिसकेको हुन्छ
अनि के भन्छ भने नि उसको काउन्सिलर्सहरुले राजाको अब चाहिँ राजगद्दी खोसिने रहेछ अनि यो राजा हुने रहेछ लु राजा यसलाई मार्नु पर्यो त्यति बेला नि अचम्मको घटना चाहिँ के हुन्छ भने सबले काउन्सिल गर्छ अनि बसेर एउटा सभा राख्छ राजाले त्यो सभामा राख्दै गर्दा नि त्यो सभामा अचानक एउटा स्वर्गदूत नि मान्छे जस्तै त्यो राजाको काउन्सिलर जस्तै भएर पोसिदिन्छ त्यो सभामा हेर्नुस् हिब्रूको पुस्तकले भन्छ अतिथि सत्कार गर्न नछोडौं कसै कसैले स्वर्गदूतको सेवा गरिसकेको छ भनेको छ स्वर्गदूत मान्छेको रूपमा पनि आउँछ वचनले भनेको छ त्यो ठाउँमा त्यो सभामा नि स्वर्गदूत पोसिदिन्छ मान्छे जस्तै भएर अनि त्यो स्वर्गदूतले नि अचम्मको यति साह्रो विस्डम बोलिदिन्छ लो राजा यसलाई मार्नु भन्दा अगाडि चाहिँ नि एउटा काम गर्नुहोस् एउटा ठाउँमा ओनिक्स स्टोन्स एउटा पत्थरहरू ल्याउनुहोस् अनि एउटामा चाहिँ कोइला ल्याउनुहोस् आगोको ढुङ्ग्रोको कोइला ल्याउनुहोस् जल्दै गरेको यो नानीले जुन कुरालाई उठाउँछ त्यहाँबाट थाहा पाउँछ यो नानीकोमा ज्ञान छ कि छैन के साँच्च ज्ञान आधारित तपाईँको त्यो राजमुकुट खोसेको हो कि होइन अनि मसाले अब त्यो राख्दै गर्दा नि मसाले नि सानोमा उसले पत्थरपट्टि हात लाँदै गरेको हुन्छ स्वर्गदूत त्यो हतार हतार उसको हातलाई पक्रिहाल्यो नि कोइलालाई पक्रिदिनु लाउँछ अनि त्यो कोइलालाई टिपेर नि उसको मुखमा हाल्छ जल्दै गरेको कोइलालाई त्यो भएको कारणले गर्दा नि मोसा भकभके हुन थाले बोली राम्रो भएन जिब्रोमा डढेको कारणले गर्दा हेर्नुहोस् त परमेश्वरको योजना कस्तो मिठो छ पछि गएर नि मोसा बाँच्यो हरेक मनमा नि स्पेसली परमेश्वरले काम गर्नुभएको छ त्यो घटना नि बाइबलमा छैन बाइबलमा छैन तर बाइबलले यसरीको पुस्तक भनेर भनेको छ त्यो पुस्तकमा चाहिँ नि लेखेको छ त्यसरी भएको मोसाको मुख नि त्यसरी चलेको जिब्रो चलेको अनि बोल्न नसकेको मोसा तर त्यही नबोल्नु जान्ने मोसालाई नि परमेश्वरले नि एउटा राजै बनाउनु भयो आमेन उहाँको सनलाई नि अगुवाई गर्ने एउटा राजा जस्तै बनाउनु भयो हरेक कुरो नि मोसाको कहाँबाट सुरु भयो भने नि गुप्त स्थानबाट जति बेला उसले परमेश्वरलाई भेट्न गए त्यहाँबाट मिस्ट्रिस खोल्यो नियति खोल्यो सिक्रेट खोल्यो अभिषेक खोल्यो जीवनको कार्य खोल्यो सबै कुरा नि जब ऊ परमेश्वरलाई भेट्न गयो परमेश्वर पर्वतमा नि इमान्दारी भएर उसको सुत्तालाई पुकारे नि त्यो दिनदेखि नि परमेश्वर उसँग हिँड्न थाल्यो आमेन अब तपाईँ कस्तो रुचाउनुहुन्छ तपाईँको अगाडि राख्न चाहन्छु कतिलाई भारी भएको जस्तो लाग्छ है त कतिले बुझ्न गाह्रो परेको होला तर म तपाईँलाई भन्न चाहन्छु यदि तपाईँ परमेश्वरबाट चलाएको व्यक्ति हुन चाहनुहुन्छ शक्तिशाली रीतिमा तपाईँको जीवनलाई परमेश्वरले चलाओस् भन्ने लाग्छ भने तपाईँले आजको दिनमा जीवनमा टाँसेका संसारका कुरालाई हटाउनु पर्ने हुन्छ मैला कुरालाई हटाउनु पर्ने हुन्छ प्रभुले जुन आज्ञा गरेको छ त्यो कुरालाई नै तपाईँले नै आफ्नो जीवनमा नि सिरोपर गर्नुपर्ने हुन्छ आमेन तपाईँले बुझ्नुभयो बुझ्नुभएन है त प्रभुलाई प्रार्थना गर्नुहोस् प्रभुलाई प्रार्थना गर्नुहोस् हरेकजना नि एन्काउन्टर हुन सक्छ परमेश्वरसँग हरेकजना एन्काउन्टर हुन सक्छ मोसा मात्र होइन पाउल मात्र होइन तपाईँ पनि एन्काउन्टर हुन सक्नुहुन्छ तपाईँको लागि पनि आगो ज्वाला भएर परमेश्वर बोल्न सक्नुहुन्छ उहाँ हिजो आज भोलि एक समान गर्ने परमेश्वर हुनुहुन्छ तपाईँ प्रार्थना गर्नुहोस् प्रभुलाई प्रार्थना गर्नुहोस् तपाईँको दिन जस्तो सुकै किन नहोस् जीवन जस्तो सुकै किन नहोस् यति बेला परमेश्वरसँग मिलापमा जानुहोस् न भन्नुहोस् न प्रभुलाई परमेश्वरले नि तपाईँलाई उहाँको नाम द्वारा तपाईँलाई सम्बोधन गर्छ मेरो नाम यो हो भनेर जसै उहाँको काम तपाईँको जीवनमा हुन्छ नि त्यो नाम खोलिदिनुहुन्छ परमेश्वरले तपाईँको जीवनमा प्रार्थना गर्नुहोस् न प्रभुलाई रेसेरे तेरे बराबर बसे रा चला बसो राजा नमा सेरे हे तेरे बस सम दोरो जोरो तोलो बा रहे दिन मा सम दील बराबर सेरे तेरे बहो प्रार्थना गर्नुहोस् न तपाईँ कस्तो बनिन चाहनुहुन्छ प्रभु तपाईँलाई कस्तो भाडा बनाएको कुन अभिषेकले तपाईँलाई प्रभुले भरेको तपाईँ चाहनुहुन्छ प्रभुलाई माग्नुहोस् न भन्नुहोस्
भन्नुस् प्रभुलाई